सोमबार राति घरेलु मैदान स्टामफोर्ड ब्रिजमा सम्पन्न दोस्रो लेगमा चेल्सीको जितमा एकमात्र निर्णय गोल इभनोविसले गरे सर्भियन डिफेन्डर इभानोभिसले चौरानब्बे मिनटमा हेड मार्फत गोल गरेका थिए लिभरपुलको घरेलु मैदान एनफिल्डमा भएको पहिलो लेगमा चेल्सीले एक एक गोलको बराबरी खेलेको थियो लिभरपुलका जोर्डन हेडनसनले गोल गर्ने सुनौलो अवसर खेर फाल्दा खेल पेनाल्टीमा जानबाट रोकिएको थियो त्यसअघि दुवै टोलीले गोल गर्ने राम्रा अवसरहरू गुमाए लिभरपुल सन् दुई यता कुनै पनि घरेलु प्रतियोगिताको फाइनलमा पुग्न सकेको छैन चेल्सीलाई चेल भने एफए कपबाट बाहिरिनुको पीडा कम गर्न यो जितले केही मद्दत पुगेको छ चारपटकको च्याम्पियन चेल्सीले चेल चेल अब उपाधिका लागि टोटेनह्याम र सेफिल्ड सिल्ड बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ यी दुई बीचको दोस्रो लेगको खेल बुधबार राति हुनेछ पहिलो लेगमा टोटेनह्याम एक शून्यले विजयी भएको थियो